अनलिमिटेड पावर नहुने तर्क गरेका छन् प्रधानमन्त्री केपी शर्मा ओलीका निजी वकिलहरूले संविधानमा नलेखिए पनि कार्यकारीमा विशेषाधिकार हुने भन्दै प्रतिनिधि सभा विघटनको प्रतिरक्षा गरेका थिए तर साक्यले लिखित संविधान भएको राष्ट्रमा कसैसँग असीमित शक्ति वा विशेषाधिकार नहुने बताएका हुन् उनले भने पावर छ भने संविधानभित्रै खोज्नुपर्छ संविधानमा स्पष्ट उल्लेख छ भने बाहिर मुलुकमा के परम्परा र प्रचलन छ भनेर हेर्नु पर्दैन संविधानमा जे जति व्यवस्था गरेको छ त्यति मात्रै अधिकार प्रयोग गर्न पाइने साकेको राय छ उनले पार्टीभित्रको विवादलाई देखाएर प्रतिनिधि सभा विघटन गर्नु संविधान सम्बत नभएको पनि बताएका छन् वरिष्ठ अधिवक्ता साक्यले भने पार्टीभित्रको विवादमा संविधानका धारा देखाएर संसद विघटन गर्न मिल्दैन पार्टीभित्रको विवाद समाधान पार्टीको विधान र नियमअनुसार गर्नुपर्ने साकिएको सुझाव छ उनले प्रधानमन्त्री केपी शर्मा ओलीले पार्टीभित्रको विवाद देखाएर प्रतिनिधि सभा विघटन गरेको भनेर दिएको लिखित जवाफ उल्लेख गर्दै त्यस्तो गर्न संविधानले विघटन गर्न नदिने बताएका हुन् उनले त्यसरी हुन। जाने हो भने त्यो संसदीय मान्यता नभएको पनि बताएका छन् अविश्वासको प्रस्ताव ल्याउने कुरा संसदीय दलको विधानमा व्यवस्था रहेको साक्यको भनाइ छ उनले प्रधानमन्त्रीले संसदीय व्यवस्थाको दलको नेतामा निर्वाचित भएर देखाउँछु र छोड्छु नभए मलाई दुःख नदेऊ भन्नुपर्नेमा प्रतिनिधि सभा विघटन गरेको बताएका छन् जनताबाट निर्वाचित भएर आएका अपरा अपराध बिना दण्डित हुने गरी सबै संसदहरूलाई विघटन गर्ने ठिक नभएको साक्यको भनाइ थियो प्रधानमन्त्रीले कुनै कुरा नलुकाएकाले बद बदनीयत नरहेको तर असम्बन्धित कुरालाई देखाएर संसद विघटन गरेको भन्दै उनले त्यसो गर्न